संक्रमणकालीन न्याय सम्बन्धी विधेयक भोलि संसदमा पेश गर्ने 10 दलीय गठबन्धनको निर्णय। कान्तिपुर समाचारमा आज प्रतिनिधि सभामा रिक्त 3 स्थानमा वैशाख 10 गते एकैपटक उपनिर्वाचन गर्ने आयोगको तयारी। एमालेको आय व्यय सम्बन्धी सहकर्मी विकास आचार्यको रिपोर्ट। भोलि हुने सोभियु निर्वाचनमा निर्धक्क भएर मतदान गर्न त्रिभुवन विश्वविद्यालयको आग्रह। शनिबारको स्वास्थ्य सल्लाहमा मौसम परिवर्तनका बेला देखिने समस्याबाट कसरी बच्ने अनि मानव अतिक्रमणले खुम्चिँदै गरेको फेवा तालको कथा। अन्तर्राष्ट्रियमा पाकिस्तानको राजनैतिक सङ्कट र खेलकुदमा क्रिकेट टिमका मुख्य प्रशिक्षक सम्बन्धी विशेष सामग्री। नमस्कार, अब मुख्य समाचार। प्रधानमन्त्री दाहाललाई विश्वासको मत लिन भन्दा सत्ताको भागभण्डा मिलाउनै कठिन। गठबन्धन दलका शर्तै शर्त, संसदमा प्रमुख प्रतिपक्षीको विवाद कायमै। दोस्रो कार्यकालमा पनि न्यायिक समितिका काम प्रभावकारी भएनन्। न्याय दिने पालिकाका उपप्रमुख नै अन्यायमा परेको गुनासो। एकीकृत योजना बनाउन राष्ट्रिय भेलाको तयारी। आयोजना बैंकमा सडकदेखि विमानस्थल बनाउने सम्मका 7,000 भन्दा बढी प्रस्तावको थुप्रो। सूचीकृत आयोजना सक्न 79 खर्ब लाग्ने, विज्ञ भन्छन् छनौटमै त्रुटि। भ्रष्टाचार प्रकरणमा पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खान इस्लामाबाद उच्च अदालतमा हाजिर। समर्थक र प्रहरीबीच झडप, दर्जनौं राउन्ड अश्रु ग्यास प्रहार। र ए डिभिजन लिगमा फ्रेन्ड्स क्लबलाई हराउँदै त्रिभुवन आर्मी तालिकाको शीर्ष 5 मा। एनआरटीसँग बराबरी खेलेको पुलिसलाई पहिलो अङ्क। मनाङसँग एपीएफ पराजित। सत्ता साझेदार 10 दल भोलि संसदमा प्रस्तुत हुने संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा एकजुट भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको 10 दलका शीर्ष नेताको बैठकमा भोलि संसदमा पेश गर्न लागि सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता व्यक्ति छानबिन आयोग सम्बन्धी विधेयकमा एकमतका साथ प्रस्तुत हुने सहमति भएको हो। बैठकमा प्रतिनिधि सभामा सरकारले विश्वासको मत लिने विषयमा पनि छलफल भएको थियो। विश्वासको मतको बारेमा र भोलि संसदमा पेश हुने यो संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक र संवैधानिक परिषदसँग सम्बन्धित विधेयक र संसदको नियमले जुन पेश हुँदैछ त्यो विधेयकहरूको बारेमा र विश्वासको मत लिने सन्दर्भमा त्यही दुईटा विषयमा छलफल भयो। सरकारले सोमबार संसदमा विश्वासको मत लिने तयारी गरेको छ। सरकारबाट नेकपा एमाले तथा राप्रपाले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले पुनः विश्वासको मत लिन लागेका हुन्। पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका दाहालले पुस 26 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिएका थिए। राजनीतिक समीकरण फेरिएसँगै संसदमा प्रमुख प्रतिपक्षी दल कुन हो भन्ने विवाद सुरु भएको छ। फागुन 15 मा सरकारबाट बाहिरिएको नेकपा एमाले आफू प्रमुख प्रतिपक्षी भएको भन्दै सोही अनुसार संसदमा सिट व्यवस्थापन गर्न सभामुख देवराज घिमिरेसँग माग गरेको छ। सभामुख घिमिरेले आज गरेको नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका मुख्य सचेतकहरूसँगको छलफलमा एमाले प्रमुख प्रतिपक्षको रूपमा सिट व्यवस्थापन गर्न माग गरेको हो। आफ्नो मागमा सभामुखले सकारात्मक जवाफ दिएको एमाले जनाएको छ। नेकपा एमाले अब संसदमा हामी प्रमुख प्रतिपक्षको रूपमा छौँ, त्यही हिसाबले चाहिँ सिटको व्यवस्थापन हुनुपर्छ भन्ने हाम्रो माग रह्यो। नेपाली कांग्रेसको तर्फबाट मतलब दलको तर्फबाट प्रतिनिधित्व गर्ने रमेश लेखकज्यूले हामीले भोलि 10:30 बजे नै यो विषयमा हाम्रो बैठक बस्छौँ। त्यसपछि हाम्रो धारणा सार्वजनिक गर्छौँ। त्यस कारणले गर्दाखेरि भोलि बैठक 1 बजेपछि हुने भावनाले 10:30 बजे नै हामी बैठक बसेर आफ्नो धारणा बाहिर ल्याउने भावनाले चाहिँ यसमा धेरै छलफल गर्नु पर्दैन होला भन्ने कुरा उहाँले राख्नु भएको छ। सभामुख र प्रमुख 3 दलका मुख्य सचेतकहरू बीचको छलफलमा संसदको काम कारबाहीलाई प्रभावकारी बनाउने विषयमा पनि कुरा भएको छ। जुन विधेयकहरू संघीय संसद कार्यालयमा सचिवालयमा दर्ता भएका छन् तिनीलाई क्रमशः लैजाने भन्ने कुरा भएको छ। अब केही समयपछि सामान्य सभामुखज्यूले त्यसलाई निकाल्नुहुन्छ। भोलि बस्ने प्रतिनिधि सभाको बैठकमा सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक पेश गर्ने प्रारम्भिक कार्यसूची छ। त्यस्तै संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक, अनुगमन तथा मूल्याङ्कन विधेयक र प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन पेश हुने कार्यसूची तय गरिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले सोमबार संसदबाट विश्वासको मत लिने तयारी गरेका छन्। उनले 2.5 महिनाको बीचमै दोस्रो पटक विश्वासको मत लिन लागेका हुन्। राजनीतिक रूपमा कुनै अनपेक्षित घटना नभएमा दाहालले त्यही दिन विश्वासको मत पाउनेछन्। तर एमालेसँगको गठबन्धन भत्किएपछि बनेको नयाँ समीकरणमा सत्ताको भागभण्डा पनि दाहालका लागि अप्ठ्यारो हुने देखिन्छ। अझ विश्वासको मत दिने दलहरूले राख्ने शर्त पूरा गर्न समेत उनलाई सजिलो छैन। पुस 26 गते प्रधानमन्त्री पुष्पकमल दाहालले पहिलो पटक विश्वासको मत लिँदा 270 सांसद उपस्थित थिए। तीमध्ये 268 जनाले दाहाललाई समर्थन गरे। अहिले त्यो समीकरण परिवर्तन भएको छ। दाहालको पक्षमा ठूलो दल नेपाली कांग्रेस खुलेरै लागेको छ। यस्तै जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, जनमत, लोसपा र नागरिक उन्मुक्ति पार्टी पनि दाहाललाई विश्वासको मत दिन तयार छन्। त्यही कारण उनलाई संसदबाट विश्वास पाउन कठिन छैन। तर मन्त्रालयको भागभण्डा र विश्वासको मत दिने दलका शर्त सम्बोधन गर्न भने जटिल छ। कांग्रेसले गृह, अर्थ लगायतका कम्तीमा 8 मन्त्रालयमा दाबी गरेको छ। विगतमा अर्थ र गृह दुवै अरूलाई दिएको भन्दै दाहालको पार्टीभित्र चर्को आलोचना भएको थियो। अहिले पनि दाहाललाई यो विषय मिलाउन सजिलो छैन। त्यसबाहेक जनता समाजवादी र एकीकृत समाजवादीको माग पनि सम्मानजनक शक्ति बाँडफाँड भन्ने नै छ। राष्ट्रिय स्वतन्त्र पार्टी समर्थनका लागि केही शर्त राख्न खोज्दैछ, जुन शक्ति बाँडफाँडमै केन्द्रित हुनेछ। अर्कोतर्फ नागरिक उन्मुक्तिले रेशम चौधरीको रिहाईसम्मका शर्त राख्ने बताउँदै आएको छ। यसरी धेरै दललाई चित्त बुझाउन दाहाललाई सहज छैन। उहाँ माग त उहाँका आफ्ना पार्टीका हुन्छन्। तिनी मागहरूमध्ये कमन पोइन्ट खोज्ने कोसिस हुन्छ, किनभने सबै माग एउटा पार्टीको मात्र सम्बन्ध हुन सक्दैन, अर्को पार्टी अर्को राख्न सक्छ। त्यही कमन के हुन्छ त्यो खोजी गर्ने मोडालिटी हामी छलफलकै क्रममा तय गर्छौँ। अब आज भोलि पर्सिसम्म हाम्रो छलफल हुन्छ। दाहाल नेतृत्वको सरकार जोगाउने जिम्मेवारी सदनको पहिलो दलको हैसियतले कांग्रेसमा पनि छ। तर उसले बढीभन्दा बढी शक्ति आफ्नो भागमा पार्ने प्रयास गरिरहेको छ, किनकि कांग्रेसमा मन्त्रीका आकांक्षी धेरै छन्। त्यति हुँदाहुँदै पनि गठबन्धन जोगाएर जानुपर्नेमा कांग्रेसमा एकमत छ। धेरै दलहरू भएको हुनाले विषयहरूमा दलहरूका बीचमा केही मतान्तरहरू हुने कुरा त स्वाभाविक हुन्छ। तर समग्रतामा के भने एउटा गठबन्धनको संस्कृतिलाई नै अगाडि बढाउनुपर्छ। र तपाईँलाई थाहा छ पछिल्लो समयमा अलिकता राजनीतिक परिस्थिति परिवर्तन भएको छ। संसदमा पनि राजनीतिक सन्तुलनमा फेरबदल भएको छ। त्यसो भएको हुनाले अब भोलिका दिनमा त्यही अनुरूप अगाडि बढ्ने। विश्वासको मत पाएर सरकारलाई पूर्णता दिएपछि पनि दाहाललाई बहुमत जोगाइराख्न चुनौती छ। सामान्य विषयमा मतभेद आउन साथ अल्पमतमा पर्न सक्ने अवस्था आउँछ। त्यसैले पनि धेरै विषयमा सम्झौता गरेर अगाडि बढ्नुको विकल्प देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ पर्वतराज घिमिरे र दीपक आचार्य, काठमाडौँ। निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन भएसँगै रिक्त थप 2 स्थानमा पनि वैशाख 10 गते नै चुनाव गर्ने भएको छ। यसअघि आयोगले चितवन क्षेत्र नम्बर 2 मा वैशाख 10 गते उपनिर्वाचन गर्ने निर्णय गरेको थियो। नेपाली कांग्रेसका रामचन्द्र पौडेल गत 25 गते भएको निर्वाचनबाट राष्ट्रपतिमा निर्वाचित भएपछि तनहुँ क्षेत्र नम्बर 1 जनप्रतिनिधिविहीन भएको छ। यस्तै हिजो उपराष्ट्रपतिमा निर्वाचित जनता समाजवादी पार्टीका राम सहाय प्रसाद यादवको क्षेत्र 12-2 पनि रिक्त छ। आयोगले यी दुवै ठाउँमा पनि चितवन 2 मा चुनाव गर्ने दिनमै गराउनेछ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन भएपछि जुन रिक्त भए त्यो गर्ने कार्यक्रममा त्यसैमा गर्ने गरी आयोगले तयारी गरिराखेको छ। तर अब अलिकति निर्णय हुन बाँकी छ। मलाई लाग्छ 1-2 दिनभित्रमा निर्णय हुन्छ। अलिकति संसद सचिवालयबाट रिक्त भएको जानकारी प्राप्त भएपछि हामी थोरै दलहरूको लागि दल दर्ता गर्न लाग्ने समय र त्यो जुन कार्यक्रमको एउटा सर्टेन प्रक्रिया छ नि, उम्मेदवारी दिने, दाबी विरोध गर्ने, फिर्ता लिने लगायतको, त्यसको हामी टाइम टेबल अलिकति क्याल्कुलेसन गर्छौँ। मोस्ट प्रोबेबली आयोगले 10 गते नै गर्छ होला।
आयोगले चालु आर्थिक वर्षसम्म कुनै पनि पद रिक्त भए अहिले भइरहेको मतदाता नामावली अध्यावधिकलाई नै मान्ने निर्णय गरिसकेको छ, जसले गर्दा आयोगलाई 45 दिन लाग्ने यो काम गर्नुपर्ने छैन। त्यस्तै गत मङ्सिरमा भएको चुनावमा प्रयोग भएका सामग्री मौजात रहेकाले सामग्री समेत खरिद गर्नुपर्ने छैन। उपनिर्वाचनका लागि अब मतपत्र छपाई र कर्मचारी बाहेक अन्य तयारी गर्नु नपर्ने भएकाले वैशाख 10 गते चुनाव गराउन आयोग तयार भएको हो। त्यसैगरी स्थानीय तहमा पनि गाउँपालिका अध्यक्ष र वडाध्यक्ष गरी हालसम्म 6 वटा पद खाली छन्। त्यहाँ भने कहिले निर्वाचन गर्ने भन्ने आयोगले टुङ्गो लगाउन सकेको छैन। संसदको दोस्रो ठूलो दल नेकपा एमाले आफूलाई अरूभन्दा सुदृढ र व्यवस्थित पार्टी दाबी गर्छ। धेरैचोटि सरकारको नेतृत्व गरिसकेको भए पनि एमाले नेताहरू आफ्नो दललाई धनी पार्टी भन्न चाहदैनन्। तर वार्षिक बजेट हेर्दा एमाले ऋणमा छैन। कोषाध्यक्ष नै नरहेको एमालेको हिसाब किताब कसले हेर्छ र उसको वित्तीय हैसियत कस्तो छ भन्ने बारे सहकर्मी विकास आचार्यले तयार पारेको यो रिपोर्ट। नेकपा एमाले वार्षिक बजेट नै बनाएर आमदानी र खर्च गर्छ। कर्मचारीको पारिश्रमिक, कार्यालय भाडा सहित 16 शीर्षकमा खर्च गर्ने एमाले सदस्यता शुल्क, चन्दा, प्रकाशन, बिक्री सहित 7 शीर्षकबाट आमदानी गर्छ। आर्थिक वर्ष 2088-79 मा मात्रै एमाले 41 करोड 72 लाख आमदानी गरेको छ, जबकि अघिल्लो वर्ष उसको आमदानी त्यसको ठिक आधा अर्थात् 20 करोड 74 लाख मात्रै थियो। गत असार मसान्तसम्म एक वर्षको अवधिमा उसले 27 करोड 83 लाख खर्च गरेर 13 करोड 89 लाख बचत गरेको छ। देशका विभिन्न 9 वटा बैंक र एउटा सहकारीमा एमालेको खातामा 13 करोड 89 लाख बचत रहेको छ, जबकि अघिल्लो वर्ष एमाले करिब 17 करोड घाटामा थियो। एमाले आफूलाई साह्रै धनी पार्टी मान्दैन, तर एमाले गरिब पार्टी पनि होइन, किनभने एमाले आफ्नो व्यवहार आफ्नै सदस्यबाट चलाउँछ। त्यसमाथि अहिले एउटा नयाँ अभियान हामीले सुरु गरेका छौँ। त्यसलाई हामीले 5 वर्षको अवधि 1.5 अर्बको प्रोजेक्ट भनेर भन्ने गरेका छौँ। एमालेको सबैभन्दा ठूलो आमदानीको स्रोत लेभी हो। पार्टी सदस्य, सांसद, राजनीतिक नियुक्ति लिएकाहरू र अन्य लेभी गरी उसले 12 करोड 26 लाख आमदानी गरेको छ। विभिन्न आर्थिक सहयोग र कार्यक्रम मार्फत 2 करोड 97 लाख आमदानी गरेको छ। उसले अधिवेशन तथा विशेष खर्चको शीर्षकमा धेरै खर्च गरेको छ। गत वर्षको विधान महाधिवेशन र 10औं महाधिवेशनमा एमाले 15 करोड 70 लाख रुपैयाँ खर्च गरेको छ। एमाले भवन लिज, मेसिनरी सामान, फर्निचर, सवारी साधन र अन्य मर्मत सम्हारमा 2 करोड 44 लाख खर्च गरेको छ। यातायातमा उसले 2,27,629 रुपैयाँ खर्च गरेको छ। बाहिर जाने नेताहरूलाई अथवा पार्टीका स्टाफहरूलाई हामीले त्यसरी टिएडिए दिने अथवा चाहिँ कुनै छुट्टै भत्ताहरू दिने हाम्रो प्रचलन हुँदैन। केन्द्रीय कार्यक्रममा केन्द्रीय नेताहरूलाई पार्टीले पठाएको छ भनेदेखि हामी केही टिकट खर्च मात्रै यहाँबाट बेहोर्छौँ। एमाले 2072 सालपछि सधैँ भाडाको घरमा छ। बल्खुको पार्टी कार्यालय भूकम्पले क्षति भएपछि धुम्बाराई, थापाथली हुँदै एमाले कार्यालय अहिले ललितपुरको च्यासल स्थित तुलसीलाल प्रतिष्ठानको भवनमा छ। मासिक 4 लाख भाडा तिर्ने गरेको एमाले आफ्नै खर्चमा भवनलाई स्मार्ट पार्टी कार्यालय बनाएको छ। हाम्रो चाहिँ बल्खुमा हाम्रो नौरोपनी प्लस जग्गा चाहिँ त्यहाँ चाहिँ हाम्रो पार्टीको नाममा अहिले हामीसँग रहेको अवस्था छ र जिल्लामा हाम्रो थुप्रै कमिटीहरूको चाहिँ सम्पत्तिहरू छ भन्ने खालको कुराहरू नेता कमरेडहरूले भनिराख्नु भएको छ। आर्थिक रूपमा एमाले धनी छ, मुनाफा पनि धेरै देखिन्छ। काठमाडौँ उपत्यका सहित अधिकांश जिल्लामा उसको आफ्नै जग्गा र भवन छ, तर अचल सम्पत्ति कति छ भन्ने एकिन तथ्याङ्क भने पार्टीसँग छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथमा विकास आचार्य, काठमाडौँ। स्थानीय स्तरका उजुरी र गुनासा सम्बन्धित पालिकामै छिनोफानो गर्ने जिम्मेवारी पाएका न्यायिक समितिले अझै प्रभावकारी काम गर्न सकेका छैनन्। कतिपय पालिकामा त न्यायिक समितिबारे नागरिकलाई जानकारी नै छैन। त्यति मात्र होइन, स्थानीय तहको भौतिक पूर्वाधार कमजोर हुँदा समेत काम गर्न असहज भएको गुनासो न्यायिक समितिका संयोजकहरूले गर्दै आएका छन्। यस्तै समस्या समाधानको बाटो पहिल्याउन 753 वटै पालिकाका उपप्रमुखहरूले राष्ट्रिय भेला गर्दैछन्। तर आफै अन्यायमा परेका उपप्रमुखहरूले भेला मार्फत न्यायको अनुभूति गर्न पाउलान् त?
स्थानीय पालिकाका जनप्रतिनिधिले पहिलो 5 वर्षे कार्यकाल सकेर दोस्रो कार्यकालका लागि जिम्मेवारी सम्हालेको 10 महिना भयो। तर अझै न्यायिक समितिको जिम्मेवारी र काम कर्तव्यबारे उनीहरूलाई जानकारी छैन। सबै मान्छेहरूलाई चाहिँ नगरपालिकामा न्यायिक समिति छ, त्यसले चाहिँ यस्ता यस्ता खालका मुद्दाहरू हेर्छ भन्ने पनि थाहा छैन। अनि थाहा पाएको केही मान्छेहरू आउनुहुन्छ, आएकोहरूले पनि हामीप्रति खासै विश्वास गर्नुहुन्न। जस्तो पुलिस प्रशासनलाई विश्वास गर्नुहुन्छ, त्यस्तो विश्वास गरिदिनुहुन्न। सही हामीले चाहिँ दुवैतर्फलाई चाहिँ समान रूपले चाहिँ के अरे मेलमिलाप गरेर पठाउने गर्छौँ। उहाँहरूले चाहिँ हाम्रो खासै विश्वास गरिदिनुहुन्न पुलिस प्रशासन जस्तो, र समस्याहरू धेरै छन्। स्थानीयलाई न्यायिक निरूपणमा विश्वस्त गराउन नसक्नुमा स्थानीय सरकारकै कमजोरी छ, किनकि अझै केही पालिकाले न्यायिक समितिको छुट्टै इजलास र कानुनी सल्लाहकारको समेत व्यवस्था गर्न सकेका छैनन्। न्यायिक इजलास छैन, हामीलाई चाहिँ कुनै पनि न्याय दिनलाई सजिलो होस् भनेर यो परामर्शकर्ता पनि छैन हाम्रोमा, न्यायिक परामर्शकर्ता पनि छैन। जस्तो एउटा पालिकामा एकजना चाहिँ ल पढेको मान्छे चाहिँ हुनु पर्थ्यो, वकिल हुनु पर्थ्यो, त्यो छैन, त्यो व्यवस्था छैन। देशभर न्यायिक समितिले फरक फरक समस्या भोग्दै आएका छन्। यस्ता समस्या र देखिएका विवादमा एक अर्काका अनुभव साट्ने र समाधान गर्न आवश्यक पहल गर्न उनीहरूले राष्ट्रिय सम्मेलन गर्दैछन्। काठमाडौँ महानगरपालिकाको अगुवाईमा यही चैत्र 15 र 16 गते राष्ट्रिय सम्मेलन गरेर 10 महिनामा सङ्गालेका अनुभव साटासाट गर्ने तयारी न्यायिक समितिका संयोजकहरूको छ। क्याटेगोराइज गरेर पनि सोच्नु पर्ने पनि अवस्था आइसकेको छ। कति कुराहरू अधिकार हेर्दाखेरि लिस्ट तयार छ, तर महानगरसँग जोडिएकै छैन, र त्यस्ता कुराहरूलाई पनि भोइस यो चाहिँ एउटै कमन प्लेटफर्ममा आइसकेपछि कतिको अहिलेको समय सापेक्ष छ कि छैन भन्ने कुरा अहिले त हामीले आफ्नो पालिकाको मात्र कुरा गरिरहेका छौँ, तर एउटै ठाउँमा आएपछि छलफल हुन्छ यो विषयमा। त्यसको लागि पनि हामीले चाहिँ यो सम्मेलनले एउटा राम्रो सन्देश दिन्छ। कतिपय न्यायिक समितिका प्रमुखलाई नै समितिको काम कर्तव्य र अधिकारका विषयमा जानकारी नै छैन। सम्मेलन गरी न्यायिक समितिमा बसेर अनुभव हासिल गरिसकेका पूर्व जनप्रतिनिधिलाई सिकाइ र भोगाई सुनाउनुका साथै आफूले थप जानकारी लिने तयारी उनीहरूको छ। हुन त अघिल्लो वर्ष पोखरामा न्यायिक समितिको राष्ट्रिय सम्मेलनबाट बसाइसराई गरी आउने व्यक्तिको न्यायिक समितिमा पहुँच नभएकाले बसोबास गरेकै पालिकाबाट सेवा लिन सक्ने गरी ऐनमा परिमार्जन गर्ने सहमति भएको थियो। यी र यस्तै विषयमा जारी गरिएको 14 बुँदे घोषणापत्र कति कार्यान्वयन भयो भन्ने विश्लेषण गरिएको छैन। यसपटक गर्न लागि भेलाले त्यसको समेत समीक्षा गरेर नयाँ रणनीति बनाउन सक्ला त? कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी सरिता चलाउनेको सहयोगमा क्यामेरामा रूपक कोइरालाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। तपाईको स्थानीय तहमा रहेको न्यायिक समितिले मुद्दाको छिनोफानो कसरी गरिरहेको छ? जनताको आवाज। प्राइभेसीहरू कसरी मेन्टेन गर्ने, कन्फिडेन्सियालिटी कसरी मेन्टेन गर्ने भन्ने सन्दर्भमा चाहिँ त्यति ध्यान नदिएको पाइएको छ। न्यायिक समितिहरूले चाहिँ न्याय सम्पादन गर्नको लागि आफ्नो छुट्टै कार्यविधि बनाएका छन्। कसैले चाहिँ जस्तै लिगल एडभाइजर राखेर चाहिँ गरिरहेका छन्। न्यायिक समितिमा बस्ने मान्छेहरूलाई पनि केही सुसूचित गर्नुपर्ने अवस्था देखिन्छ। दुवै पक्षलाई मेलमिलापबाटै अगाडि बढाएर गराएको जस्तो छ। पीडितहरू नै त्यहीँ गइसकेपछि चाहिँ उचित न्याय नपाइने हो कि भनेर प्रहरीसम्मै पुग्नको लागि बाध्य चाहिँ देखिन्छ। दुवै पक्षको मिलोमतमा अब समझदारीमा आउने गर्ने गरेको छ। दक्षताको कमजोरीका कारणले गर्दाखेरि त्यति न्यायिक कार्यक्रमहरूलाई त्यति राम्रोसँग चाहिँ प्रभावकारी ढङ्गबाट चाहिँ लिइराखेको मैले भेटाएको छैन। नगरपालिकामा गएर चाहिँ त्यहाँ गएर छलफल गर्छ। तराईमा लगभग मलाई सुचारू भएको लाग्दैन। हाम्रो स्थानीय तहमा इजालस नै छैन। न्यायिक समितिको काम अहिले प्रहरीले हेर्दैछ। सक्रिय रूपमा न्यायिक समितिले लागिरहेछ भन्ने त्यति हामीलाई थाहा छैन। न्यायिक समितिले कुनै पनि मुद्दाहरू हेरेको छैन गरेर मैले अहिलेसम्म थाहा पाएको छैन। कतिपय मुद्दाहरू यही स्थानीय न्यायिक समितिमा नै छिनोफानो गरिरहेको छ। प्राय मानिसहरू चाहिँ नि सोझै कानुनी रूपमा जिल्ला अदालतमा गएको पाइन्छ। उनीको सिद्धान्तले मिलाउने काम चाहिँ गर्ने गरिन्छ। ठुलो पनि 7 सिमानाका मुद्दाहरू, लेनदेनका सामान्य घरायसी मुद्दाहरू चाहिँ न्यायिक समिति मार्फत त्यो मेलमिलाप गराएको। हप्ता दिनमा त्यहाँ बेन्च बस्छ हैन। बेन्च बसिसकेपछि त्यहाँ चाहिँ उहाँहरूले राम्रै तरिकाबाट चाहिँ मुद्दाहरू चाहिँ छिनोफानो गरेको मलाई लाग्छ।
अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँको बसन्तपुर स्थित कुमारी घर पुगेर जीवित देवी कुमारीको दर्शन गरेका छन्। राष्ट्रपति बनेपछि पौडेल पहिलोपटक कुमारी घर पुगेका हुन्। यसअघिका राष्ट्रपतिको सवारीका क्रममा सडक खाली गराइए पनि पौडेल सडक खाली नगराइकन कुमारी घर दर्शन गर्न पुगेका हुन्। सुरक्षाकर्मीले सर्वसाधारणको सवारी पनि रोकेका थिएनन्। राष्ट्रपतिको कार केड सहितको सुरक्षाका कारण सर्वसाधारणले शास्ति बेहोर्नु परेको भन्दै यसअघि आलोचना हुने गरेको थियो। प्रधानमन्त्रीलाई विश्वासको मत र सरकारमा सहभागिताका विषयमा छलफल गर्न नेपाली कांग्रेसले भोलि केन्द्रीय कार्य सम्पादन समिति र संसदीय दलको बैठक बोलाएको छ। आज बसेको पदाधिकारी बैठकले भोलि बिहान 9 बजे केन्द्रीय कार्य सम्पादन समितिको बैठक र मध्याह 12 बजे संसदीय दलको बैठक बोलाउने निर्णय गरेको हो। बैठकले विश्वासको मत अगाडि नै सरकारमा सहभागिता कति र कुन कुन मन्त्रालय दाबी गर्ने जस्ता विषयमा निर्णय गर्नेछ। आजको पदाधिकारी बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने र सरकार विस्तारका विषयमा छलफल भए पनि निर्णय भएन। सत्तारूढ दलभित्रको सबैभन्दा ठूलो दलको हैसियतले पनि समीकरण मिलाउने विषयमा समेत कांग्रेसको निर्णयले अर्थ राख्नेछ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसहरूमा भोलि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ। बिहान 8 बजेदेखि निर्वाचनका लागि तयारी पूरा भएको त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले जनाएको छ। योग्य नेतृत्व चयन गर्न विवेक प्रयोग गरी निर्धक्क रूपमा मतदान गर्न विश्वविद्यालयले आग्रह गरेको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत 62 वटा आङ्गिक र 1040 सम्बन्धन प्राप्त क्याम्पस छन्। ती मध्ये 48 वटा आङ्गिक र 1/3 सम्बन्धन प्राप्त क्याम्पसमा आइतबार सोभ्यू निर्वाचन हुन लागेको हो। तर विद्यार्थी संगठन बीचको विवादका कारण काठमाडौँ उपत्यकाका रत्नराज्य, त्रिचन्द्र, मीन भवन, पाटन, आयुर्वेद लगायत 12 वटा आङ्गिक क्याम्पसमा निर्वाचन प्रक्रिया स्थगित भएको छ भने धनकुटा र गोर्खा क्याम्पसमा नेतृत्व निर्विरोध निर्वाचित भइसकेको छ। सोभ्यू निर्वाचन प्रत्येक 2 वर्षमा हुनुपर्ने प्रावधान छ। 2073 सालमा 26 वटा आङ्गिक क्याम्पसमा भए पनि 2065 यता अधिकांश क्याम्पसमा नियमित चुनाव हुन सकेको छैन। 65 सालदेखि अलि अनियमित भएको थियो। 73 सालमा 26 वटा क्याम्पसमा मात्रै भएको थियो। यस हिसाबले हाम्रो कतिपय क्याम्पसमा 14 वर्षपछि हुँदैछ भने कतिपय क्याम्पसमा 6 वर्षपछि हुँदैछ। सोभ्यूका अध्यक्ष, सचिव र कोषाध्यक्ष सहित 50% सदस्य प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत चुनिनेछन् भने उपाध्यक्ष तथा सहसचिव सहित 50% सदस्य समानुपातिक प्रणालीबाट छानिनेछन्। सदरमत गनेर सदरमतकोलाई 10 ले भाग गर्ने, 21 सदस्यमा 10 ले भाग गर्ने, 10 ले भाग गरेर आउने जुन भागफल छ त्यसको आधारमा प्राप्त मतलाई फेरि भाग गर्छौँ र हामीले चाहिँ निकाल्छौँ। अनि अन्तिममा शेष बढी, जुन शेष सङ्ख्या बढी छ उसले प्राप्त गर्छ। कम शेष छ भने कतै जाँदैन त्यो मत, त्यत्तिकै ल्याप्स हुन्छ। विद्यार्थीको हक हित र शैक्षिक उन्नयनका लागि महत्त्वपूर्ण मानिने सोभ्यू निर्वाचनमा योग्य र इमान्दार नेतृत्व चयन गर्न विश्वविद्यालयले सबै विद्यार्थीमा आग्रह गरेको छ। अत्यन्तै यो सोभ्यूको खाँचो महसुस भएको छ, किनभने हाम्रा नीति निर्णायक तहहरूमा जुन हाम्रो मेजर स्टेक होल्डर हो विद्यार्थी होइन, त्यसको प्रतिनिधित्व हामीले गर्न सकेका। तर विद्यार्थीहरू पक्कै पनि हामी विगतको सोभ्यूको निर्वाचनले हाम्रा देशमा धेरै नेताहरू उत्पादन गरेको छ। सोभ्यू निर्वाचनमा प्रमुख राजनीतिक दलका विद्यार्थी सङ्गठनहरू बीच नै मुख्य प्रतिस्पर्धा हुनेछ। यस पटक नेपाली काङ्ग्रेस निकट नेवी सङ्घ, माओवादी केन्द्रको अन्यरा सोभ्यू क्रान्तिकारी र एकीकृत समाजवादी निकट अन्यरा सोभ्यूले तालमेल गरेका छन् भने एमालेको विद्यार्थी सङ्गठन अन्यरा सोभ्यू अलगै चुनावी मैदानमा छ। फरक विचारको राजनीति गरे पनि विश्वविद्यालयमा देखिएका राजनीतिक विकृतिको अन्त्य र शैक्षिक मुद्दामा भने विद्यार्थी नेतृत्व एकजुट हुनुपर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। अब शनिबारको स्वास्थ्य सल्लाह। जाडो मौसम सकिएर गर्मी सुरु हुँदैछ। मौसम परिवर्तन हुँदा स्वास्थ्यमा अनेक समस्या देखिन्छन्। मौसम परिवर्तन हुँदा देखिने समस्या के हुन् र यसबाट कसरी बच्ने लगायतका विषयमा वीर अस्पतालका वरिष्ठ जनरल फिजिसियन डाक्टर ध्रुव गैरेसँग सहकर्मी कृपाल गौतमले कुरा गरेका छन्। वातावरणको चेन्जले गर्दा नि भाइरसको एउटा एक्टिभिटी पनि चेन्ज हुन्छ। सुसुप्त रूपमा बसेका भाइरसहरू फेरि तिनीहरू एक्टिभ भएर आउँछन्।
एक्टिभ भएपछि तिनीहरू चाहिँ हाम्रो शरीरबाट इन हुन्छ। अहिले अस्पतालमा चाहिँ यो भाइरल समस्या लिएर कतिको बिरामीहरू आउने गरेका छन् र कस्ता कस्ता समस्या लिएर आउने गरेका छन्? आँखा दुख्ने, रुवाखोकी लाग्ने, सिगान बग्ने, साइनसको समस्या, ब्रोङ्काइटिस, अर्को खोकिराख्ने, खोक्ने, आवाज धोत्रिएर जाने, अनि छाती टाइट भएर आउने, ज्वरो आउने, खान नसक्ने, जिउ हात खुट्टा कटकट दुख्ने, अनि जिउ हात चिलाउने, अनि भोक नलाग्ने, आलस्य हुने, त्यस्तो समस्यालाई बढी आइराख्नु भएको छ। अझ रिसेन्टली अहिले यो नयाँ पुरानै भाइरस हो तर एकदम नयाँ भाइरसको रूपमा आएको छ, यो इन्फ्लुएन्जा भाइरस A H3N2 भएर आएको छ। त्यो भाइरसको एकदम कमन सिम्पटम चाहिँ धेरै खोकी लाग्ने, खोकेको खोकै, बिरामीले खोकेको खोके, पर्सिस्टेन्टली खोक्ने, दिन रात खोक्दा खोक्दा बिरामी आजित भएर आउने, खोक्ने, त्यसको साथै हल्का ज्वरो आउने, घाँटी दुख्ने, खान नसक्ने, आँखा रसिलो भएर आउने, नाक बन्द हुने, पिनास बढेर आउने, जिउ हात खुट्टा चिलाउने, डायरिया हुने, अनि हात खुट्टा दुखेर कटकट खाने, त्यस्तो समस्या लिएर आउनु भएको छ। समस्या हुन नदिन के गर्ने र भइहाल्यो भने यसलाई कडा हुन नदिन के गर्नु? जाडोबाट गर्मीमा हामी जाँदैछौँ भने हामी त्यो अनुसार ट्याकल गर्न सक्नु पऱ्यो। अर्को पोल्युसनबाट बच्ने, प्रदूषणबाट बच्ने, मास्क लगाएर हिँड्नुभयो भने बाहिर हिँड्दा त्यसले धेरै हदसम्म हामीलाई पोल्युसन र भाइरसबाट बचाउँछ। दीर्घ रोगीहरू चाहिँ आफ्नो रोगलाई चाहिँ काबुमा राख्ने, जसले गर्दा त्यो भाइरस आएको बेला त्यो रोग चाहिँ फ्लेयर भएर नजाओस्। त्यो रोगले दीर्घकालीन रोगले शरीरको तागत घटाएको हुन्छ, भाइरसले त्यो खोजिरहेको हुन्छ, त्यस्तो मौकामा चाहिँ भाइरस बढी सक्रिय भएर आउँछ। कुन बेला अस्पताल जाने र कुन बेला घरमै उपचार गर्न सकिन्छ? जस्तै ज्वरो बढ्दै गयो, जस्तो 100बाट 102, 103 सम्म पुग्न थाल्यो, खोकी प्रशस्त भयो, खकारमा रगत देखिन थाल्यो, छाती एकदम भारी हुन थाल्यो, सास फेर्न गाह्रो भयो, खान नसक्ने भयो भने हामी तुरन्त हस्पिटल जानुपर्छ। किनभने त्यो भाइरल मात्र भाइरसको फ्लू सिन्ड्रोम मात्रै नभएर त्यसले त अब भाइरल निमोनिया, भाइरल ब्रोङ्काइटिस, पोस्ट भाइरल ब्रोङ्काइटिस त्यस्तो गराएको हुनसक्छ। त्यस्तोमा सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन हुनसक्छ। अब साधारणतः रुवाखोकी लागिरहेछ, हल्का हल्का ज्वरो छ, खान सक्ने छ, त्यस्तो सास फेर्न तकलिफ भएको छैन, खोकी पनि सामान्य छ, अलिअलि जिउ दुखिया छ, यतिसम्म त टलरेट गर्न सक्ने त्यो चाहिँ सकिन्छ। त्यो 2-3 दिनसम्म हेर्ने हो, तर त्यो भनेको 5-7 दिनै हेर्ने होइन। 2-3 दिनमा भाइरस त आफै सबसाइड भइहाल्छ। तर त्योभन्दा बिहाइन्ड गयो भने अब त्यसको कम्प्लिकेसन आयो। मौसम परिवर्तनको समस्या त हो नि भनेर धेरै मान्छेहरूले आफू खुसी औषधि पनि खाने गरेका छन्। यो बानी कतिको ठिक हो? आफ्नो तरिकाले औषधि खाने बानी हाम्रो कन्टेक्स्टमा त धेरै नराम्रो भइरहेछ, विकराल भइरहेछ। म त औषधि खाइरहेको छु, 2-3 दिन हेरौँ भन्दा ढिला भइसकेको हुन्छ। त्यसले हामीलाई झुक्काइदियो। किन हामी त पहिले हस्पिटल जान्थ्यौँ, एउटा एक्सरे गर्छौँ, रगत जान्थ्यौँ, डाक्टर परामर्श लिन्थ्यौँ, प्रपर ट्रिटमेन्टमा जान्थ्यौँ। त्यसले हाम्रो 2-3 दिन खाइदिइसक्यो, त्यसले गर्दा उपचार पनि ढिला भएर त्यस्तोमा के हुन्छ, कम्प्लिकेसन डेभलप हुन्छ। थोरै औषधिले भने धेरै औषधि हुन्छ, वार्डमा उपचार गर्ने आइसियुमा जानुपर्ने हुन्छ, सिम्पल औषधिले भने कम्प्लेक्स औषधि चाहिन्छ, कम्प्लिकेसन डेभलप हुन्छ, कहिलेकाहीँ भेन्टिलेटर जानुपर्ने हुन्छ, कहिलेकाहीँ हामीले पेसेन्ट नै लुज गर्नु परेको छ। पोखराको पर्याय बनेको फेवातालको क्षेत्रफल दिन प्रतिदिन खुम्चिँदैछ। विश्व सिमसार सूचीमा सूचीकृत यो तालको क्षेत्रफल घट्ने मुख्य कारण मानव अतिक्रमण हो। अतिक्रमणले तालको सुन्दरतामा समेत ह्रास आएको छ। उहिलेको फेवाताल कस्तो थियो भन्ने कुरा फेवाफाँटका 84 वर्षीय पूर्णबहादुर थापालाई अझै राम्रो सम्झना छ। 2020 सालतिर फेवाफाँटमा एउटा पनि घर थिएन, बरु फाँटमा ससाना तालहरू थिए। तालको पानी पामीसम्मै पुग्थ्यो, अग्लो ठाउँतिर मात्रै 2-4 वटा घर थिए। अहिले हर्पन खोलाले धार परिवर्तन गरेको छ भने ताल पुरेर प्लटिङ गर्ने क्रम बढेको छ। तालका आँखा बिरङ कुना एउटा रह्यो, यहाँ पामियाको त्यो कुना छैन त्यो एउटा भयो, यो स्यान्ताल भन्थे ध्यान थियो, अब यी सबै अहिले पुरिँदै यस्तो हो। यसरी जान्थ्यो हामीले, जान्दाखेरि त्यो घर थिएँ चाहिँ त जान्थ्यो हर्पन खोलो, अहिले हर्पन खोलो यताबाट गइदियो। 2018 सालमा फेवातालमा बाँध बनेपछि नेपाल भारत सहयोग मिसनको प्रतिवेदनले तालको क्षेत्रफल 20,344 रोपनी उल्लेख गरेको छ। तर गण्डकी प्रदेश सरकारले गठन गरेको तालको 4 किल्ला निर्धारण सीमाङ्कन तथा नक्साङ्कन समितिले 2078 भदौ 28 गते बुझाएको प्रतिवेदनमा 11,255 रोपनी क्षेत्रफल कायम गरियो। समितिको प्रतिवेदनमा फेवातालको 1,479 रोपनी जग्गा अतिक्रमण भएको उल्लेख छ। तालको सिमसार क्षेत्रको पुरै भाग हाल आवास क्षेत्रमा परिणत भइसकेको छ भने धमाधम नयाँ संरचना थपिँदै गएका छन्। फेवातालको जग्गामध्ये 8,700 रोपनी पानीले ढाकिएको र 2,500 रोपनीभन्दा बढी क्षेत्रफल व्यक्ति तथा सरकारका नाममा र दर्ता छुटेको गरी फेवातालको कायम गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। आफ्नो नाममा भएको जग्गा भोगचलन गर्न पाउनुपर्ने भन्दै जग्गा धनीले रातारात संरचना बनाइरहेका छन्। 2075 वैशाख 16 गते सर्वोच्च अदालतले 65 मिटर कायम गरेको मापदण्ड घटाएर पोखरा महानगरले स्थानीय चुनावको मुखैमा 30 मिटर तोकेको थियो। तर यसको कार्यान्वयनमा भने अदालतले
रोक लगाएको छ। फेवाताल चाहिँ कुरा गर्ने माध्यम मात्रै हो। जब त्यो टेकेर माथि पुगिसके पछाडि त्यसलाई बिर्सिने खालको चाहिँ प्रवृत्ति हामीसँग छ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि यो कार्यान्वयन गरेरै जानुपर्छ भन्ने कुराको इच्छा शक्तिकै अभाव हो भन्ने लाग्छ। फेवातालको क्षेत्रफल र विस्तारबारे दर्जनौं अध्ययन समिति बनेर प्रतिवेदन बुझाएका छन्, तर कार्यान्वयन भएको छैन। ताल पुर्दै धमाधम नयाँ संरचना थपिँदै जाँदा यसले सिमसार क्षेत्रको क्षेत्रफल मात्रै घटाएको छैन, तालको प्राकृतिक स्वरूप नै बिग्रिएको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा। अर्थ र विकास। सरकारले आगामी आर्थिक वर्षको बजेट बनाइरहेको छ। अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोग अर्थतन्त्रमा आएको सङ्कुचनका कारण बजेटका लागि स्रोत जुटाउने दबावमा छन्। विकास बजेटका लागि 3 खर्ब जुटाउन हम्मे परिरहेका बेला योजना आयोगमा सूचीकृत आयोजना सक्ने 79 खर्ब लाग्ने प्रक्षेपण गरिएको छ। जनतासँग विकासको मूल फुटाउने बाचा गरेर चुनाव जितेका जनप्रतिनिधि आफ्नो क्षेत्रमा बजेट पार्न परदेशदेखि केन्द्रसम्मै दौडधुपमा छन्। राष्ट्रिय योजना आयोगमा सामान्य सडकदेखि एयरपोर्ट बनाउनेसम्मका प्रस्तावका चाङ छन्। आयोगका अनुसार योजना बैंकमा 7219 योजना सूचीकृत छन्। ती आयोजना पूरा गर्न 79 खर्ब लाग्ने अनुमान गरिएको छ। हामी केही न केही गरेर त्यसलाई चाहिँ समाधान गर्ने हो। अब पैसा भनेकै मिडियम अफ एक्सचेन्ज हो, जताबाट प्राप्त हुन्छ त्यो भएको समस्या समाधान गर्दै जाने हो। हालको बजेटसँग तुलना गर्दा यो रकम 26 वर्षभन्दा बढीको विकास बजेट हो। सरकार योजना र स्रोतको दबावमा परिरहेका बेला योजनाविदहरूले भने योजना छनौट प्रक्रियामै पुनरावलोकन गर्न सुझाव दिएका छन्। तपाईको यो योजनालाई राइट साइजमा ल्याउने, उपयुक्त साइजमा ल्याउनु पर्यो हामीले, र जुन उपयुक्त तरिकाले त्यसलाई डिजाइन गर्नु पर्यो। अब यो सबैलाई एकचोटि मूल्याङ्कन गर्नुपर्छ योजनाहरूलाई, र यो अहिलेका राष्ट्रिय गौरवका योजना पनि मूल्याङ्कन गर्नुपर्छ भन्छु म चाहिँ। आउँदो आर्थिक वर्षमा कति पैसा जम्मा गर्न सकिन्छ भन्ने विषयमा सरकारले पुसदेखि नै गृह कार्य गर्दछ। प्रशासकहरूले यो वर्षमा सरकारको मुख्य आम्दानी राजस्व सङ्कलन वृद्धि दर 55 वर्ष यताकै कमजोर र पर्याप्त वैदेशिक सहायता पनि ल्याउन नसकेको भन्दै बजेटको आकार घट्ने बताएका छन्। आउँदो आर्थिक वर्षका लागि 17 खर्बभन्दा तलकै कार्यक्रम बनाउन भनिएको छ। यस्तो अवस्थामा नेपाली जनताको विकासप्रतिको भोक सरकारले कसरी सम्बोधन गर्ला? हाम्रा विकास आयोजनामा प्राथमिकता निर्धारण गर्नुपर्छ, पहिलो त्यसबाट हल हुन्छ। दोस्रो कुरा चाहिँ हामीले चाहिँ जुन आयोजनाहरूको तयारी पुगेको छ त्यो योजनाहरू अगाडि बढाउनु पर्यो, अरू होइन। यसरी हल गर्नुपर्छ। हामीलाई चाप छ, चापको बिचमा पनि हामी त्यो आधारमा अगाडि बढ्नु। अर्थ मन्त्रालयले प्रतिफल नदिने आयोजनामा बजेट माग नगर्न आग्रह गर्दै आएको छ। पर्याप्त बजेट पनि दिन नसक्ने र काम पनि नहुने प्रवृत्ति कायम रहे त्यस्ता आयोजना सक्न 143 वर्ष लाग्ने अध्ययनले देखाएको छ। अर्थ मन्त्रालयले केही आयोजनामा गइरहेको बजेट पनि रोक्न आग्रह गर्दै आएको छ। यसै पनि प्रशासनिक खर्च धान्न नसकिरहेका बेला पूर्वाधार विकासको कामले अझै केही वर्ष गति लिन नसक्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र हेम पर्साईका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्वदेशमा रोजगारीका अवसर सृजना गर्न के गर्नु पर्ला? ए लगानी मैत्री वातावरण, बी उत्पादनमूलक उद्योग स्थापना, र सी सिप र क्षमता वृद्धि। जनमतको अन्तिम परिणाम यस्तो छ। ए लगानी मैत्री वातावरणमा 50%, बी उत्पादनमूलक उद्योग स्थापनामा 43% र सी सिप र क्षमता वृद्धिमा मात्र 7% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। राष्ट्रिय योजना आयोगमा सूचीकृत विकास आयोजना कार्यान्वयनमा किन ढिलाइ भएको होला? ए बजेट नभएर, बी योजना छनौटमै त्रुटि, र सी प्राथमिकतामै नपरेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान भ्रष्टाचार प्रकरणमा इस्लामाबाद उच्च अदालतमा उपस्थित भएका छन्।
पूर्व प्रधानमन्त्री खान अदालतमा पुग्ने क्रममा उनका समर्थक र प्रहरी बीच झडप भएको छ। खानको पार्टी तेहरिक ए इन्साफ पीटीआईका कार्यकर्ताले प्रहरीमाथि ढुङ्गा मुढा गरेका छन् भने प्रहरीले स्थितिलाई नियन्त्रणमा लिने क्रममा दर्जनौं राउन्ड अश्रु ग्यास प्रहार गरेको छ। स्थिति तनावपूर्ण भएपछि खानले गाडीभित्रै बसेर अदालतमा हाजिरी जनाएका थिए। विदेशी उच्चपदस्थ व्यक्तिबाट दिएका उपहार गैर कानुनी ढङ्गले बिक्री गरेको मुद्दामा अदालतले खान विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। दीपक गुरुङले इन्जुरी समयको अन्तिम मिनेटमा गोल गरेपछि त्रिभुवन आर्मी क्लबले शहीद स्मारक ए डिभिजन लिगमा फ्रेन्ड्स क्लबमाथि पुनरागमन जित दर्ता गरेको छ। विभागीय आर्मीले कुपन्डोलको क्लब विरुद्ध 2-1 को रोमाञ्चक जित निकालेको हो। ललितपुरको च्यासल मैदानमा पुरै खेलभर आर्मीले दबाव सृजना गरेको थियो। 60औं मिनेटमा आर्मीका डिफेन्डरको गल्तीको फाइदा उठाउँदै फ्रेन्ड्सले अग्रता बनायो। सुरज बस्नेतबाट बल खोज्दै टोरिक जेब्रानले दिएको पासलाई रफिक अमिनुले सहजै गोल गरे। 20औं मिनेटमा फ्रेन्ड्सका नियमित गोलरक्षक राजाबाबु थापा घाइते हुँदै बाहिरिएपछि विशाल सुनारले गोल पोस्ट सम्हाले। त्यसको 4 मिनेटपछि आर्मीले बराबरी गर्यो। दीपक गुरुङको पासमा जिलेस्कीको हेडर गोल भएको हो। 39औं मिनेटमा जिलेस्कीले हेडरमै गरेको अर्को पासमा पोस्ट बाधक भन्दा आर्मी अग्रता लिन चुक्यो। खेलको अन्तिम मिनेटमा राजेश परियारले निकालेको क्रसलाई डिबक्सभित्र अनमार्क रहेका विदेशी खेलाडी बेनले गरेको प्रहार विकेश पुतुले बाहिर फालेपछि फ्रेन्ड्सले अवसर गुमायो। अतिरिक्त समयको अन्तिम मिनेटमा गोलरक्षक विशाल सुनार बिड भएको अवस्थामा दीपकले डिबक्स बाहिरबाट गरेको प्रहार गोल भएपछि आर्मीले लिगमा दोस्रो जित हात पारेको हो। सुधिल राईको क्रसमा सुशान्त चौधरीले गरेको प्रहार फ्रेन्ड्सका डिफेन्डरले क्लियर गरेका थिए। विशालले सोही बल पन्च गर्दा अनमार्क रहेका दीपकसम्म बल पुगेको थियो। जितसँगै आर्मीले 5 खेलमा 8 अङ्क बनाउँदै तालिकाको शीर्ष 5 मा उक्लिएको छ। फ्रेन्ड्स 4 अङ्कसहित 12औं स्थानमा यथावत छ। नेपाल पुलिस क्लबले जारी शहीद स्मारक ए डिभिजन लिगमा पहिलो अङ्क जोडेको छ। आज रेलिगेसन ब्याटलमा न्युरो टिम एनआरटी र पुलिस 1-1 गोलको बराबरीमा रोकिएका हुन्। दशरथ रङ्गशालामा भएको खेलमा दुवै गोल दोस्रो हाफमा भएको थियो। 64औं मिनेटमा एनआरटीका सञ्जीव विष्टले गोल गरी एनआरटीको खाता खोले। पुलिसका गोलरक्षक सञ्जित श्रेष्ठले क्लियर गर्न नसकेको बल नियन्त्रणमा लिए उनले गोल गरेका हुन्। तर त्यो अग्रतालाई एनआरटीले अन्तिम समयसम्म कायम राख्न सकेन। 78औं मिनेटमा पुलिसले बराबरी गोल फर्कायो। प्रताप गुरुङले करिब 25 यार्ड परबाट गरेको प्रहार सिधै गोलमा परिणत भएको थियो। बाँकी समय दुवै टिमले गोल गर्न नसक्दा अङ्क बाँडेका हुन्। दुवै टिम रेलिगेसन जोनमा छन्। 13औं स्थानमा रहेको एनआरटीले 2 अङ्क जोडेको छ। यता तालिकाको पुछारमा रहेको पुलिस भने अघिल्ला 4 खेलमा लगातार पराजित भएको थियो। कीर्तिमानी 8 पटकको च्याम्पियन मनाङ मर्स्याङदी क्लब शहीद स्मारक ए डिभिजन लिगको दोस्रो स्थानमा उक्लिएको छ। लिगको 5औं चरणमा मनाङले विभागीय टिम एपीएफ क्लबलाई 2-1 गोलले पराजित गरेको हो। दशरथ रङ्गशालामा मनाङले पुनरागमन जित निकाल्यो। 34औं मिनेटमा अरमान बेडुमको गोलमा एपीएफले अग्रता बनाएको थियो। नवीन लामाको पासमा अरमानले हेडर गोल गरेका हुन्। 53औं मिनेटमा कमल थापाको गोलमा मनाङले खेल बराबरी गर्यो। सुमित श्रेष्ठको क्रसमा कमलले गरेको प्रहार हाफ भली गोलमा परिणत भएको थियो। 72औं मिनेटमा मनाङले खेलमा अग्रता बनायो। परिवर्तित खेलाडी साइद जामोल दाभलाजोनोभले बक्स बाहिरबाट उत्कृष्ट फिनिस गर्दै टिमलाई 3 अङ्क दिलाए। लिगमा मनाङको यो तेस्रो जित हो। अपराजित मनाङले 3 जित र 2 बराबरी सहित 11 अङ्क बनाएको छ। समान अङ्क भए पनि गोल अन्तरमा चर्च भोइजलाई पछि पार्दै दोस्रो स्थानमा उक्लन सफल भएको हो। एपीएफको भने लिगमा दोस्रो हार हो। 7 अङ्क सहित एपीएफ 6औं स्थानमा छ। यो सँगै लिगमा 5औं चरणका खेल सकिएका छन्। 6औं चरणका खेल चैत्र 20 गतेदेखि मात्र सुरु हुनेछन्। यो बीचमा इम्फाले विराट गोल्ड कप, इटहरी गोल्ड कप, तिलोत्तमा गोल्ड कप, खप्तड गोल्ड कप र सिमरा गोल्ड कप का लागि समय दिएको छ। यस्तै चैत्र 8 देखि 17 गतेसम्म नेपालले भुटान र लाओससँग प्रधानमन्त्री 3 नेसन्स कप पनि खेल्नेछ। एकदिवसीय विश्वकपको ग्लोबल छनौटमा स्थान बनाएको नेपाली राष्ट्रिय क्रिकेट टिमलाई आज दशरथ रङ्गशालामा सम्मान गरिएको छ। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत मनाङ मर्स्याङदी र एपीएफ क्लब बीच भएको खेलको ब्रेकमा क्रिकेट टिमलाई सम्मान गरिएको हो। कप्तान रोहित पौडेल, ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंह ऐरी, भीम सार्की लगायत राष्ट्रिय टिमका खेलाडीले सुरुवातबाटै खेल हेरेका थिए। जारी सिजनको ए डिभिजन लिगको टिकेटिङ तथा कमर्सियल पार्टनर एमडीएससी स्पोर्ट्सले क्रिकेट टिमलाई सम्मान गरेको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष पङ्कज नेमुवाङको पनि उपस्थिति थियो। यो खेलमा टिकटबाट प्राप्त सबै रकम क्रिकेट खेलाडी कल्याणकारी कोषमा प्रदान गरिनेछ। टिकट बिक्रीबाट कति रकम उठ्यो भन्ने आधिकारिक तथ्याङ्क आएको छैन। लिगको साधारणतर्फ 100 र भिआइपी तर्फ 300 टिकट दर तोकिएको थियो।
साबिक विजेता सगरमाथा फुटबल क्लब मोरङ इटहरी गोल्ड कपको सेमिफाइनल प्रवेश गरेको छ। इटहरी रङ्गशालामा आज भएको उद्घाटन खेलमा मोरङले बुढासुब्बा गोल्ड कप विजेता एभिनियर फुटबल क्लब क्यामरूनलाई पेनाल्टी सुटआउटमा 4-3 पराजित गरेको हो। निर्धारित समयमा दुवै टिमबाट गोल हुन नसकेपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट लिएको हो। पेनाल्टीमा एभिनियरका सावा अलीको प्रहार क्रसबारमा लागेर बाहिरियो। जोए ओल्डको प्रहार सगरमाथाका गोलकिपर च्याङ थेबेले रोकेका थिए। सगरमाथाका राजीव लोप्चा, मेसुके, अभिषेक राई, अभिषेक लिम्बुले पेनाल्टीलाई गोलमा परिणत गरे। मोरङ टिममा ए डिभिजन लिग क्लब खुमलटारका खेलाडीको बाहुल्यता छ। भोलि आयोजक राष्ट्रिय जागृति क्लब र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। 8 टिम सहभागी गोल्ड कप विजेताले नगद 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। आयोजक रूपन्देही 11लाई हराउँदै सुदूरपश्चिम 11ले तिलोत्तमा गोल्ड कपमा विजयी सुरुवात गरेको छ। उद्घाटन खेलमा आयोजक विरुद्ध सुदूरपश्चिम 3-1 गोलले विजयी भएको हो। एन्फ्रा एकाडेमीको खेल मैदान देवीनगरमा फागुराम थारूले 31औं मिनेटमा गोल गरेपछि सुदूरपश्चिमले अग्रता बनाएको थियो। फागुरामले 6 खेलाडीको वाल तोड्दै डिबक्स नजिकैबाट फ्री किकमा गोल गरेका हुन्। 47औं मिनेटमा स्वाम्या हार्दिकले दोस्रो गोल थपे। खेलको 69औं मिनेटमा फागुरामले टिमका लागि तेस्रो र व्यक्तिगत दोस्रो गोल गरेपछि सुदूरपश्चिमले 3-0 को अग्रता बनायो। खेलको अन्तिम मिनेटमा रूपन्देहीका फोडे फुफानाले पेनल्टीमा सान्त्वना गोल फर्काएका थिए। फागुराम प्लेयर अफ द मैच समेत बने। भोलि शीर्ष डिभिजन क्लब हिमालयन शेर्पा र 3 स्टार बीच खेल हुनेछ। मोफसलको प्रतिष्ठित मध्येको एक तिलोत्तमा गोल्ड कप आज सुरु भएको हो। नेकोस 6औं अन्तर्राष्ट्रिय जुडो च्याम्पियनसिपको कडेटतर्फ पाम जुडो डोजो टिम च्याम्पियन बनेको छ। काठमाडौँमा आज सम्पन्न प्रतिस्पर्धामा पामले 4 स्वर्ण र 4 रजत पदक जितेको हो। दोस्रो स्थानमा बाँके जुडो डोजो रह्यो। उसको 3 स्वर्ण र 4 रजत रह्यो। 1 स्वर्ण र 1 काँस्य जितेको दाङ डोजो तेस्रो स्थानमा आयो। यो विधामा 2 काँस्य जितेको भुटान 8औं स्थानमा रह्यो। प्रतियोगिताको अन्तिम दिन 50 केजी मुनि पुरुषमा पामका सबिन कुमार दियालीले स्वर्ण जिते। 55 केजी मुनि दाङका सुन्दर राणा मगर र 60 केजी मुनि बाँकेका काशीराम पहिलो भए। महिलातर्फ 40 केजी मुनि बाँकेकी दीक्षा मगर, 44 केजी मुनि पामकी रमा सवाल र 48 केजी मुनि पामकै विनिता नेपालीले स्वर्ण जितेका छन्। 52 केजी मुनि पामकी सुस्मिता नेपाली र 57 केजी मुनि पनि पामकै रेखा श्रेष्ठ र 70 केजी मुनि बाँकेकी चाहना थापा मगरले पहिलो स्थान हात पारे। 1 महिना अघिसम्म नेपालको एक दिवसीय मान्यता नै जोगिन्छ जोगिन्न भन्न सकिने अवस्था थिएन। नेपाली क्रिकेटमा मैदानभित्र र बाहिर जताततै समस्या थियो। राष्ट्रिय टिमको प्रदर्शन निराशाजनक थियो। यही समयमा नेपाली टिम सम्हाल्न मोन्टी देसाई आइपुगे। प्रशिक्षक देसाईको आगमनपछि नेपाली टिमले विश्व क्रिकेटमा पुनरागमन गरेको छ। उनकै प्रशिक्षणमा नेपालले एक दिवसीय मान्यतालाई निरन्तरता दिएको छ भने आगामी जुन जुलाईमा जिम्बाब्वेमा हुने विश्वकपको ग्लोबल छनौटमा पनि स्थान पक्का भएको छ। तत्कालीन मुख्य प्रशिक्षक मनोज प्रभाकरले केही खेलाडीसँग वाद विवाद र नामिबियामा भएको नेपालको निराशाजनक प्रदर्शनका कारण मङ्सिर 26 गते पदबाट राजीनामा दिए। उनको नेतृत्वमा लिग 2 खेल्न नामिबिया गएको नेपालले एक जित पनि हात पार्न सकेको थिएन। लिग 2 मा नेपालले गरेको त्यो सबैभन्दा खराब प्रदर्शन हो। लगातारको खराब प्रदर्शन, क्यानको फ्रेन्चाइज लिगमा विवाद र खेलाडीको अनुशासनको विषयमा प्रश्न उठाउँदै प्रभाकरले छाडेपछि नेपाली टिम सम्हाल्न आइपुगे मोन्टी देसाई। 2013 देखि नेपाली टिमसँग परिचित भएपछि टिम सम्हाल्न आएका उनलाई निकै चुनौती थियो। यसै विषयमा प्रश्न सोध्दा उनले भनेका थिए, म ह्याप्पी ड्रेसिङ रुममा विश्वास राख्छु। The only thing which comes in my mind at the moment is to create happy dressing room. That's my coaching philosophy. I would like to build an environment where we all, when we go forward in the next 2 years, feel proud about the story that we'll be building. 14 माघमा नेपाल आए पनि श्रम स्वीकृतिका लागि कागजात नमिलेको भन्दै 9 दिनपछि मात्रै उनलाई क्यानले औपचारिक रूपमा सार्वजनिक गरेको थियो। ड्रेसिङ रुममा एकता भए मैदानमा पनि नतिजा आउँछ भन्ने मान्यतासहित मोन्टी अघि बढे। नेपालले लिग 2 का 3 सिरिजमा 12 खेल खेल्न बाँकी थियो। ट्यु मैदानमा नामिबियासँगको खेल मार्फत मोन्टीले आफ्नो यात्रा सुरु गरेका थिए। उनको नेतृत्वमा नेपालले 12 मध्ये 11 खेल जित्यो। नेपालको ब्याटिङ, बलिङ र फिल्डिङ तीनै पक्षमा उत्कृष्ट प्रदर्शन रह्यो। नेपाली खेलाडीको प्रतिभालाई मोन्टीले सही दिशा दिए। सबैभन्दा महत्त्वपूर्ण कुरा, उनले खेलाडीलाई आफ्नो वास्तविक खेल प्रदर्शनका लागि खुल्ला छाडेका थिए। खेलाडीले आफ्नो सर्ट खेलेसँगै नेपालको लिग 2 मा उत्कृष्ट कमब्याक भएको थियो। Keep supporting them because they are working very hard. I've seen it in front of my eyes. I've seen that they are deep diving into every new thing that can be taught to them.
they want to learn, they have shown brilliant attitude towards learning, and that will happen. They will grow. और कुरा गर्दाखेरि आई थिंक सरले जुन हिसाबले सबैलाई प्रेजेन्टमा राख्नु भयो हरेक गेममा सरले बाहिरदेखि मेसेज पठाइराख्नु हुन्थ्यो कि बिङ प्रेजेन्टमा एकदम इम्पोर्टेन्ट छ अनि सबै केटाहरूले त्यही कुरालाई फलो गरे हैन सो आई थिंक त्यसकै रिजल्ट हो यो सबै विश्वकप छनौट खेल्ने ढोका खुलेपछि विश्व क्रिकेटका शक्ति राष्ट्रसँग खेल्ने मौका समेत नेपाली टिमले पाएको छ। नेपालले अब विश्वकप छनौटसँगै एसिया कप छनौट पनि खेल्दैछ। यी सबै खेलमा नेपाली खेलाडीले उत्कृष्ट प्रदर्शन गर्ने विश्वास सबैमा जागेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ खेलकुद ब्युरोको रिपोर्ट। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै सहकर्मी श्याम श्रेष्ठले तयार पारेको बस भित्रको एउटा रोचक दृश्य कथा। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। सूचना प्रविधिको पहुँच, त्यो पहुँचमा जुन हाम्रो एउटा डिफ्रेन्ट एउटा तपाईको असमानता छ नि, त्यो पहुँचलाई कसरी चाहिँ कम गर्न सकिन्छ भनेर यो बसको मुख्य कन्सेप्ट नै त्यसरी आएको हो। यो भित्र सबै तपाईको जुन हाम्रो एउटा क्लास रूपमा हुनुपर्ने त्यो सबै छ। जस्तो भनौँ न ल्यापटप छन्, जस्तो तपाईको पावर पोइन्ट प्रेजेन्टेसन यहीँ गर्न मिल्यो, जस्तो साउन्ड सिस्टम छ, यसमा तपाईको इन्टरनेट कनेक्टिभिटी पनि यही भित्र छ र यसमा टोयलेटसम्म यही भित्र छ र यो भित्र चाहिँ एकदम स्मुथली तपाईको क्लास चलाउन चाहिँ कुनै व्यवधान हुँदैन। यो नाचले जुन इनिसिएसन गरेको छ त्यो चाहिँ एकदमै राम्रो छ। परम्परागत रूपमा भन्दा नि छुट्टै अनुभव प्राप्त भएको छ। राम्रो लाग्यो। यो फेसिलिटी चाहिँ अलिकति बाहिर दुर्गम क्षेत्रहरूतिर पनि जाओस् भन्ने चाहना छ। यो खालको सेवा चाहिँ हामीलाई पनि उपलब्ध भए हुन्थ्यो र तपाईहरुले के गर्न सक्नुहुन्छ भनेर जस्तो त्यस्तो खालको डिमान्ड चाहिँ अहिले सबै प्रदेशबाट यो बस जुन ठाउँ हामीले घुमायौँ, जुन ठाउँ यो बसको एक्टिभिटिजहरु बारेमा थाहा पाए, उहाँहरूले यसको डिमान्ड चाहिँ दिन प्रतिदिन बढ्दैछ।